Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकापाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग कुनै सहमति नभएको बताएका छन्। शनिबार सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिरमै महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। अध्यक्ष प्रचण्ड सहित सचिवालयका बहुमत सदस्य सहमत देखिएका थिए भने वरिष्ठ नेता माधव कुमार नेपाल लगायतले अवैचारिक बहस नगरी महाधिवेशन गर्ने प्रस्तावमा प्रश्न उठाएका थिए। तर आइतबार सचिवालय र स्थायी कमिटीका केही सदस्यहरूसँग भएको भेटमा प्रचण्डले महाधिवेशन गर्ने प्रस्तावमा आफूले कुनै सहमति नगरेको बताएका छन्। छलफल गरौँसम्म भनेको हुँ तर हाम्रो कुनै सहमति भएको छैन उनले भने। अर्का अध्यक्ष ओलीले महाधिवेशन गर्नका लागि नभई भुल्याउन अर्को कार फालेको महसुस आफूलाई भएको उल्लेख गरेका छन्। विचारमा छलफल नै नभएको र सदस्यता टुङ्गो नलागेको अवस्थामा महाधिवेशन मङ्सिरमा सम्भव नभएको प्रचण्डले बताएका छन्। मैले हिजै हुँदै हुँदैन भनेको थिएँ, बाहिर गलत समाचार सम्प्रेषण भयो, मैले हिजै मेरो सचिवालयबाट खण्डन गर्न लगाएँ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भने। म तपाईँहरूको सुझाव र भावनाभन्दा बाहिर गएर कुनै पनि सम्झौता गर्दिन। नेताहरूले प्रचण्डलाई शीतल निवास चाहिँ किन जानुभयो भन्ने प्रश्न समेत गरेका थिए। जवाफमा उनले पूर्व निर्धारित कार्यक्रम नभए अपरझट गएको स्पष्टीकरण दिएका छन्। शीतल निवासमा जाने कुनै कार्यक्रम थिएन, अरू साथी पनि गएका रहेछन्, तपाईँ पनि आउनु पर्यो एकछिन भन्नुभयो, त्यहाँ अपरझट गएको हो प्रचण्डले भने। कुमलटारमा भएको छलफलमा वरिष्ठ नेता झनानाथ खनाल र माधव कुमार नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठका साथै स्थायी कमिटी सदस्यहरू भीम राहुल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, मुकुन्द न्युपाने, भीम आचार्य, युवराज क्यावली, अष्टलक्ष्मी साके, बेदुराम भूषाल, पम्फा भूषाल, वर्षमान पुन र मातृका प्रसाद यादव सहभागी थिए।